हेलो हेलो मित्रहरू सबैलाई नमस्कार है हजुर। बिहानै रोल्पाबाट हिँडियो हजुर, बुटोलसम्म जलजला हिमाल गाडी चाहिँ त्यहाँबाट चल्छ कि हजुर, सानो सानो यो गाडीले समयमै ल्यायो हजुर। 12 बजेको छेउछाउमा भैरवमा आइसकेपछि चिलगाडीबाट काठमाडौँमा मन्त्रीहरू बस्ने ठाउँमा आइपुगेको छ। भैरवमा हेरेको एयरपोर्ट, काठमाडौँमा आउँदा त झिलिमिली पो पाइयो त हजुर। सुविधा भन्ने कुरा त यस्तो पो छ त, पैसा भन्ने त अचम्मको रहेछ हजुर। त्यही गाडीमा 5,000 पनि मान्छे चढेकी छ, 4,500 पनि चढेकी छ, 8,500 पनि भन्छ त हजुर। कस्तो खालको यो यात्रा हो, आधा घन्टामा भैरवबाट काठमाडौँ पुगिदो रहेछ। हामी दुई भाइ कान्छीराम डाङ्गी र म आज काठमाडौँमा छौँ है हजुर। काठमाडौँमा एउटा कन्फरेन्स छ हजुर, हाम्रो 3 दिनसम्म हाम्रो बसाइ काठमाडौँमै रहन्छ। अब व्यक्तिको ऊर्जा बढाउने कुरा यहाँ चलिरहेछ कि हजुर, ऊर्जा बढाउने विभिन्न विधिहरू हुन्छन् भन्ने सुनेर हामीलाई पनि अब कुनै दुखी व्यक्तिको अथवा कुनै मानसिक समस्या भएको अथवा कुनै पीडामा भएको व्यक्तिको चाहिँ ऊर्जालाई कसरी बढाउन सकिन्छ त्यो पनि सिक्न पाए हुन्थ्यो भन्ने हिसाबले चाहिँ यहाँसम्म आइपुगेको छ। आफ्नै पनि ऊर्जा बढेको अझ राम्रो, आफ्नो बढेन भने पनि अरूको बढाउन चाहिँ सकिन्छ कि भन्ने हिसाबमा चाहिँ हामी यहाँसम्म दौडेर आएका छौँ। के हुने हो यो कन्फरेन्सले चाहिँ अब राम्रै भयो भने साथीहरूलाई पनि यो सेयर गरौँला, नभए पनि एउटा सिकाइ हुन्छ, यो पनि एउटा अर्को विधा हो। मान्छेले धेरैले बुझेको पनि हुनसक्छ, नबुझेको पनि हुनसक्छ। बुझेको चिज त सबैले बुझ्छ हजुर, नबुझेको चिजमा पनि केही अध्ययन गर्ने, मनन गर्ने, चिन्तन गर्ने विचार आउँदो रहेछ। त्यसैले हामी रोल्पाबाट काठमाडौँ हानिएका छौँ। काठमाडौँ नआएको पनि धेरै भइसकेको थियो, मौका मिल्यो भने यहाँका साथीहरूसँग भेट हुनेछ काठमाडौँमा। त्यो भेट हाम्रो 2 दिनपछि मात्रै हुनसक्छ, 1-2 दिन काठमाडौँमा हल्लिने, त्यसपछि रोल्पा गएर थचकै थचिने। अब यस्तै हो हजुर, काठमाडौँ पनि आउनै पर्ने, देशको राजधानी हो। यहाँ चाहिँ अब कहीँ केही साथीहरूसँग भेट पनि होला, कुनै नेताहरूसँग भेट भयो भने विकासका कुराहरू पनि के चल्लान्, हामीले देखेको विकासको एडभोकेसी पनि होला। हामीलाई यस्तो लाग्छ है हजुर, अलिकति बजेट सजेटको व्यवस्था गरिदिनु पऱ्यो रोल्पातिर भन्दाखेरि उहाँहरूले गरिदिनु भयो भने त्यो पनि राम्रै होला। आशा त धेरै छ हजुर, आशा पुग्ला नपुग्ला तर आफूले आशा गर्नु कुरा चाहिँ महत्त्वपूर्ण हो जस्तो लाग्छ हजुर। हामी त्यही आशा अपेक्षा बोकेर हामी काठमाडौँ आएका छौँ। काठमाडौँको बसाइ कस्तो हुन्छ यसको समीक्षा पछि नै गरौँला, अहिले आजको दिन हामी काठमाडौँ आइपुगेका छौँ, बाँकी रिपोर्टिङ हुँदै जान्छ है हजुर। यो काठमाडौँको त्रिभुवन विमानस्थलमा चिलगाडी चढेर झरिसकेपछि आफ्ना सामग्रीहरूको प्रतीक्षामा यहाँ ठुलो भिड छ। हामी पनि केही आफ्ना ब्यागेजहरूलाई चाहिँ प्रतीक्षा गरिरहेका छौँ आफ्नो झोला ल्याइसकेपछि। हामी यहाँ बाहिर निस्किन्छौँ, यहाँ ट्याक्सी छ, पठाउ छ, तपाईँ कहाँ जाने, हाम्रो ट्याक्सी चाहिएको हो कि भनेर यहाँ चाहिँ सोधिराख्नु भएको छ। काठमाडौँको रोजगारी पनि गजबको छ हजुर। हाम्रो गन्तव्य गोकर्णेश्वरमा रहेको हिमाली घर रिसोर्टमा हो, हामी पनि पठाउबाट त्यसको नजिक नजिकसम्म पुग्ने योजना बनाएका थियौँ र यहाँ पठाउ गर्नु भने साथीहरू लैजाने कोसिस गर्नुभएको छ। काठमाडौँमा गजब छ है, होइन हामी यहीँ के हो राइडै हो। दिनमा कति कमाइ हुन्छ? छैन सर, दिनमा 2,000 ठिक छ नि। यता जाने होइन, यता घुमाउने ल ल जानु पठाऊ जानु त अब काठमाडौँ आएर पठाउ चढ्दैन भने बर्बाद भयो त होइन। काठमाडौँमा चले कि पठाऊ,
अनि कहाँ नि तपाईँको घर घर कहाँ हजुर यहीँ हो सिप्लाङ ए चन्द्रगिरी रोल्पाबाट हो रोल्पाको सदरमुकाम दिबाङ हो रोल्पामा एयरपोर्ट छैन अब विमानस्थलबाट चाविलसम्मको लागि 200 रुपियाँ तिर्ने सहमति अनुसार हामी एक एकवटा बाइकमा चढेका छौँ र हामी अगाडि बढ्दैछौँ। भोलि शिवरात्रिको तयारी पशुपतिमा व्यापक रूपमा भएको यहाँको ब्यानरहरू र अन्य तयारीहरू यहाँ भजन कीर्तन गरेको पनि सुनिन्छ। हामी यही पशुपति भएर चाविल पुग्ने योजनामा हामी अगाडि गइरहेका छौँ। बिचबिचमा जाम पनि भएको छ, गाडीहरू बाइकहरू सडकमा आफ्नै गतिमा गुडिरहेका छन्। काठमाडौँ रमणीय लाग्यो, रमाइलो छ काठमाडौँ, तर सहर हो, पैसा हुनेको लागि यो रहर पनि हो, आनन्द पनि छ, मजा पनि लिन सकिन्छ, तर पैसा नहुनेलाई काठमाडौँमा टिक्न गाह्रो छ हजुर, यो मुस्किलको कुरा छ। हामी चाविल पुग्नको लागि अगाडि बढ्दैछौँ र चाविलबाट गोकर्णेश्वरको लागि अझै अगाडि बढ्नु छ। हामी यो चाविलसम्म चाहिँ पठाउबाट आयौँ र यहाँबाट फेरि पठाउ चेन्ज गरेर हामी त्योभन्दा अगाडि बढ्दैछौँ। गोकर्णेश्वर अहिलेको अहिले पुग्ने त होइन, तर त्यसको नजिकमा सम्म पुग्ने गरेर हामी अगाडि बढेका छौँ। यहाँ नेपाल मेडिकल कलेज नजिकै रहेछ, यही मेडिकल कलेजको नाममा एनएमसी चोक भनेर यहाँ नामाकरण गरिएको रहेछ र यो अत्तरखेलमा पर्दो रहेछ। यो अत्तरखेलमा एउटा होटल रहेछ, होटल थरवालिङमा हामी यहाँ बस्ने निर्णय गरेका छौँ र यो सैलुङतिर अथवा दोलखातिरको साउजी हुनुहुँदो रहेछ र व्यवस्थित होटल चलाउनु भएको रहेछ र हामीले यहाँ सादा खाना खानुपर्ने बाध्यता पनि रह्यो र त्यही खानाको अर्डर हामी गर्दैछौँ। आजको खाना फ्रेस र अत्यन्तै स्वादिलो मिठो लाग्यो। आज हाम्रो बास यहीँ भयो, भोलिदेखि हामी गोकर्णेश्वरमा रहेको हिमालय घर रिसोर्टमा हाम्रो 2 नाइट 3 डेजको कन्फरेन्स हुनेछ र हामी त्यहीँ बस्नेछौँ। नमस्कार।